सरकारलाई पूर्णता दिने र प्रदेश सरकार गठनमा जुट्ने गठबन्धन सरकारको निर्णय। 7 दलीय गठबन्धन सरकारको आयु लामो नभएको नेपाली कांग्रेसको टिप्पणी। सत्ता प्राप्तिका लागि अवसरवादी गठबन्धन बनाइएको आरोप। परिस्थिति हेरेर मात्रै सरकारलाई समर्थन गर्ने एकीकृत समाजवादीको भनाइ। सन् 2023 मा विश्वका 1/3 मुलुकले आर्थिक मन्दी झेल्नु पर्ने मुद्रा कोषको चेतावनीपछि नेपालको अर्थतन्त्रलाई लिएर चासो जोखिम भए पनि संकटमा भने नपरेको विज्ञहरूको दाबी। विभिन्न जिल्लामा बढ्दो चिसो र शीतलहरका कारण जनजीवन कष्टकर। तराई मधेसका कतिपय जिल्लाका अस्पतालमा बिरामीको संख्या बढ्दै। आर्थिक संकट चुलिएपछि पाकिस्तान सरकारद्वारा किनमेल केन्द्र र बजारहरू हरेक दिन चाँडै बन्द गर्न आदेश। र नेपाल T20 लिगमा आज लुम्बिनी अल स्टार्स र लुम्बिनी विराटनगर सुपर किङ्स विजय। लिगमा म्याच फिक्सिङ भएको पर्याप्त प्रमाण सहित उजुरी गर्न क्रिकेट संघको आग्रह। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। सत्तारूढ 7 दलीय गठबन्धनले सरकारको न्यूनतम साझा कार्यक्रमलाई पूर्णता दिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा साँझ बसेको बैठकले विशेष गरेर नागरिकसँग सरोकार राख्ने, जनताको मन छुन सक्ने, भ्रष्टाचार नियन्त्रण, जनजीविकाका सवाल तथा अन्य नीतिगत सवालमा केन्द्रित रहेर सरकारको न्यूनतम कार्यक्रम ल्याउने निर्णय गरेको हो। सरकारको न्यूनतम कार्यक्रम ल्याएर सरकारले संसदबाट विश्वासको मत ल्याएपछि मात्रै मन्त्री परिषद विस्तार हुने गरी दलहरूबीच सहमति भएको छ। बैठकमा संघीय सरकारलाई पूर्णता दिने र प्रदेश सरकार गठनमा जुट्ने सहमति समेत भएको छ। गठबन्धन सरकारले 1-2 दिनमै न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने तयारी गरेको छ। नेपाली कांग्रेसले 7 दलीय गठबन्धन सरकारको आयु लामो नभएको टिप्पणी गरेको छ। सत्ता प्राप्तिका लागि अवसरवादी गठबन्धन निर्माण भएको भन्दै कांग्रेसले भिन्न विचार भएका पार्टीहरूको गठबन्धन दिगो नहुने बताएको हो। पछिल्लो राजनीतिक घटनाक्रमबारे पार्टीको धारणाबारे जानकारी गराउन पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले संविधान र संघीयता विरोधी पार्टी समेत मिलेर बनेको गठबन्धनको आयु लामो हुन नसक्ने बताउनुभयो। त्यो गठबन्धन अवसर केन्द्रित गठबन्धन हो भन्ने हामीलाई लागेको छ। विचारमा एकता छैन, दृष्टिकोणमा एकता छैन। कुन दलले ठूलो जिम्मेवारी प्राप्त गर्ने र महत्त्वपूर्ण जिम्मेवारी कसले कति प्राप्त गर्ने विषयमै अहिलेसम्म चाहिँ रुमलिरहेको अवस्था हामीले चाहिँ हेरिराखेका छौँ। र त्यस अर्थमा मलाई लाग्दछ यो जुन अहिले चाहिँ बनेको गठबन्धनको सरकारको आयु छोटिन सक्ने प्रशस्त सम्भावनाहरू पनि हामीले चाहिँ देखिराखेका छौँ। तथापि जुन बेलासम्म नेपाली कांग्रेस पार्टी विपक्षमा रहन्छ त्यो बेलासम्म हामी सशक्त विपक्षीको भूमिका निर्वाह गर्छौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने दिन नजिकै गर्दा प्रतिपक्षी नेपाली कांग्रेसले सरकारको भविष्यमाथि प्रश्न उठाएको हो। यसैबीच प्रवक्ता महतले कांग्रेस नेतृत्वको गठबन्धन भत्किनुमा पार्टी नेतृत्व मात्र जिम्मेवार नभएको बताउनुभयो। पार्टीको निर्णय अनुसार सरकारको नेतृत्व लिन खोज्दा गठबन्धन भत्किएको उहाँको भनाइ थियो। सरकारको नेतृत्व गर्नुपर्ने म्यान्डेट प्राप्त भए पनि वैकल्पिक गठबन्धनतिर नसोचेकाले समस्या आएको उहाँको भनाइ छ। कार्य सम्पादन समितिले त्यसमा पदाधिकारीदेखि लिएर सम्पूर्ण शीर्षस्थ नेताहरू त्यसले सर्वसम्मत निर्णय के गर्छ भने नेपाली कांग्रेसकै नेतृत्व सरकार बनाउनु पर्छ भन्छ। त्यस्तो चाहिँ भत्किने अवस्थामा जानु हुँदैन भन्दाखेरि त जो हामी पार्टीका साथीहरू चाहिँ यति चाहिँ गतिशील छौँ कि सानो सानो कुरालाई लिएर बाहिर नै हामी अभिव्यक्ति दिइरहेछौँ भनेदेखि यत्रो महत्त्वपूर्ण विषयमा अभिव्यक्ति यस्तो भयो हुन थाल्यो भने चाहिँ यसो गर्नुपर्छ है भन्ने चाहिँ अभिव्यक्ति नै नसक्ने अवस्था थिएन। तर गठबन्धन कायम गर्नको लागि सेकेन्ड बेस्ट अल्टरनेटिभमा पनि जानु पर्थ्यो भन्ने कुरो हो भने त्यो विषयप्रति चिन्ता राख्ने चिन्तित पार्टीका जिम्मेदार साथीहरूले जो जिम्मेवारी यो चाहिँ छलफलमा जिम्मेवारी लिनुभएको छ त्यहाँ राख्नुपर्ने त त्यत्तिकै जिम्मेवारी हो नि, कर्तव्य हो नि, त्यो गर्न नसक्ने भन्ने चाहिँ ठाउँ थिएन। यसैबीच एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिक परिस्थिति हेरेर मात्र आफ्नो पार्टीले 7 दलीय गठबन्धन सरकारलाई समर्थन गर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले सरकारलाई समर्थन गर्ने विषयमा कुनै व्यक्तिको अनुहार हेरेर नभई नीतिका आधारमा निर्णय गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, अहिलेसम्म हामीले यो सरकारले कस्तो नीति र कार्यक्रम लिन्छ भन्ने कुरा हेर्नै पाएका छैन।
मान्छेको अनुहार हेरेर गर्ने हो भने प्रचण्डजीको अनुहार हेर्दाखेरि ल समर्थन गरिदिने भन्दै हुन्। अनुहारले हेर्दाखेरि समर्थन गर्ने कुरा मात्रै सुन्न मन लागेको छ भने गरिदियो, तर अनुहारले पनि कहिले काहीँ हुँदैन। त्यहाँ अनेक छन्, के गर्छन् थाहा छैन। अनि अर्को पाटो पनि त छ नि, हामी पनि त नेपालको राजनीतिमा छौँ, हामीलाई केही पनि जानकारी छैन। अनि त्यतिकै हामीले अगाडि सरेर बोल्ने कुराको के को हतार? हामीलाई के बित्दो छ र? 26 गते हो सरकारले विश्वासको मत प्राप्त गर्ने कुरा। 26 गतेका दिनसम्ममा हामीले निर्णय गरे पुगेन, भइगयो नि, सस्पेन्समै रहोस्। अर्को एक प्रसङ्गमा अध्यक्ष नेपालले आफ्ना नेता कार्यकर्तालाई साङ्गठनिक संरचना बलियो बनाउन निर्देशन दिनुभएको छ। चुनावमा भएका कमी कमजोरीले राष्ट्रिय पार्टी बन्न नसकेको भन्दै उहाँले अब साङ्गठनिक विस्तारमा केन्द्रित हुनुपर्ने बताउनुभयो। हाम्रै नेता कार्यकर्ताहरू जसरी खट्नु पर्दथ्यो, जसरी जनताको माझमा जानु पर्दथ्यो, समानुपातिक मतको निम्ति योजनाबद्ध रूपमा जुट्नु पर्दथ्यो, त्यसमा कमी भएर मात्रै हो। नभए राष्ट्रिय मान्यता प्राप्त पार्टीको 3% को जुन थ्रेसहोल्ड हो त्यो नाग्न नसकिने अवस्था थिएन। पार्टी निर्माण गर्न हामी सक्यौं भने, गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा पार्टी पुर्याउन सक्यौं भने बल्ल हामी शक्तिशाली हुन सक्छौं। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत दिन एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई आग्रह गर्नुभएको छ। सिंहदरबारमा आज भएको छलफलमा प्रधानमन्त्री दाहालले सरकारलाई समर्थन गर्न आग्रह गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले पुस 26 मा संसदबाट विश्वासको मत लिँदै हुनुहुन्छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। आर्थिक शक्ति सहितका विश्वका 1/3 राष्ट्रहरूले सन् 2023 मा आर्थिक मन्दी झेल्नुपर्ने अन्तर्राष्ट्रिय मुद्राकोष IMF ले चेतावनी दिएको छ। अर्थतन्त्रको आन्तरिक पाटो खस्किएको भन्दै नेपाल पनि यसको जोखिममा रहेको विज्ञहरूले बताएका छन्। उनीहरूको अनुसार अर्थतन्त्रको बाह्य क्षेत्रमा केही सुधार देखिए पनि मूल्यवृद्धि, पुँजीगत खर्चमा ह्रास, ब्याजदर वृद्धि एवं लगानीको वातावरण सिर्जना नहुँदा जोखिमकै अवस्थामा रहे पनि सङ्कटमा भने परेको छैन। मुलुकको अर्थतन्त्र सङ्कटमा नभए पनि विभिन्न सूचकले जोखिमको अवस्थामा भनिरहेको देखाएका छन्। विकास निर्माणका लागि सरकारले छुट्याउने पुँजीगत खर्च चालु आर्थिक वर्षको 6 महिना हुन लाग्दा 11.5% सीमित छ। यो वर्षका लागि 3 खर्ब 80 अर्ब रुपियाँ बजेट विनियोजन गरेको सरकारले अहिलेसम्म जम्मा 43 अर्ब रुपियाँ खर्च गरेको छ। यसको सोझो असर तरलतामा परेको छ। बजारमा लगानी योग्य रकम तरलता सिर्जना नहुँदा ब्याज दर आकाशिएको छ। लगानीको वातावरण सिर्जना हुन सकेको छैन भने औद्योगिक वातावरण ठप्प प्राय छ। राजस्व संकलनको लक्ष्य पनि निराशाजनक छ। सरकारी राजस्वले कर्मचारीलाई तलब खुवाउन पनि मुस्किल छ। 3 खर्ब 60 अर्ब रुपियाँ राजस्व संकलन हुँदा सरकारी कर्मचारी र अन्य सेवा सुविधामा सरकारले 4 खर्ब भन्दा बढी खर्च गरिसकेको छ। सरकारी खाता नै 40 अर्ब रुपियाँ बढीले घाटामा छ। मूल्य वृद्धि 8.5% पुगेको छ। रेमिट्यान्सका कारण बाह्य अर्थतन्त्रमा केही सुधार देखिए पनि आन्तरिक तर्फ रोजगारी सृजना र औद्योगिक गतिविधि ठप्प प्राय हुँदा मुलुकको अर्थतन्त्र जोखिममा रहेको योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलको बुझाइ छ। यो जुन चक्र छ, डिप्रेसन ल्याउने र आयात बढाएर राजस्व बढाउनेले मात्रै अर्थतन्त्र टिक्नु हुँदैन। देशभित्र लगानी बढाएर उद्योग व्यवसाय गर्ने मान्छेहरूलाई सहुलियत रीतमा पहुँच पुर्याएर उत्पादन बढाएर हामीले रोजगारीका अवसर नबढ्दासम्म आर्थिक सामाजिक रूपले देश स्थिर चाहिँ हुँदैन, तर सधैँभरि जोखिम चाहिँ बढिरहेको छ। रेमिट्यान्समा वृद्धि, आयातमा लामो समयदेखि लागेको प्रतिबन्ध, पर्यटनमा सुधारले बाह्य क्षेत्रमा केही सुधारको संकेत गरेको छ। विदेशी विनिमय सञ्चित बढेर कम्तीमा 8 महिनालाई वस्तु तथा सेवाको आयात धान्न सक्ने अवस्थामा छ। तर पछिल्लो समय आन्तरिक अर्थतन्त्रमा भने चाप परेको छ। अर्थतन्त्रको पछिल्लो अवस्थालाई अर्थमन्त्री विष्णु पौडेलले पनि स्वीकार गरेका छन्। अर्थतन्त्रको बाह्य क्षेत्र मजबुत हुँदै गएको र आन्तरिक पाटोका केही क्षेत्रमा समस्या यथावत छन्। यद्यपि बजेट र मौद्रिक नीतिको प्रभावकारी समन्वय हुने हो भने अर्थतन्त्रलाई लयमा फर्काउन सकिने पूर्व अर्थ सचिव रामेश्वर खनालको तर्क छ। अर्थमन्त्री परिवर्तन हुनुभएको हुनाले र विगतमा उहाँले 2 पटक काम गर्नुभएको हुनाले राजस्वमा केही सुधार ल्याउन सक्नु होला। तर जुन चुहाट भएर विगतमा चुहाट भएर धेरै राजस्व क्षति भयो, त्यो रिकभर गर्न चाहिँ गाह्रो हुन्छ। मौद्रिक नीतिमा केही समायोजन गर्यो भने सम्भवतः पीडित भएको वर्गलाई राहत पनि पुग्ला। त्यो अर्को एउटा चुनौती हो, त्यसलाई सुधार गर्नुपर्ने छ। अब अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंक मिलेर काम गर्नुपर्ने हुन्छ।
विगतमा अब अर्थमन्त्री र नेपाल राष्ट्र ब्याङ्क बिचमा त्यति राम्रो सम्बन्ध थिएन। अहिलेको अर्थमन्त्री र राष्ट्र ब्याङ्कको बिचमा मेरो विचारमा सम्बन्ध राम्रो छ। त्यो सम्बन्ध राम्रो भएको कारणले पनि कतिपय नीतिगत सुधारका कुराहरू समयमै हुन सक्ला। त्यसले गर्दा धेरै ठुलो सङ्कट चाहिँ मैले देख्दिनँ। केन्द्रीय तथ्याङ्क विभाग र विश्व ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5.7% रहने भनिएको छ। नयाँ अर्थमन्त्रीमा विष्णु पौडेल आए लगत्तै आर्थिक परिदृश्य फेरिन थालेको छ। बजेट र मौद्रिक नीतिको प्रभावकारी समन्वय हुने बित्तिकै अर्थतन्त्र ट्र्याकमा आउन सक्ने पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाइ छ। सरकारले निजी क्षेत्रको मनोबल बढाएर लगानीको वातावरण सिर्जना गर्ने हो भने आर्थिक र वित्तीय जोखिमबाट बच्न सकिने डाक्टर खतिवड़ाले बताए। पहिलेको गठबन्धन आफ्नै भारीले थिचेर अर्थतन्त्रका समस्या समाधान गर्नेतर्फ जानै सकेन। अहिलेको सरकारलाई पनि संयुक्त रूपमा भएर आर्थिक समस्यालाई प्राथमिकतामा राखेर कार्यान्वयन गर्ने कुरा देखाउन सक्नुपर्छ। त्यो प्रदर्शित पनि हुनुपर्छ। फेरि न्यूनतम साझा कार्यक्रम ल्याउन खोजिएको छ, त्यसमा त्यो देखिनुपर्छ। दोस्रो कुरो, व्यवसायीहरूको विश्वास बढाउने कुराहरूमा सरकारले व्यवसाय बीच विभेद गर्दैन, कसैलाई कहा कसैलाई पाखा गर्दैन। हाम्रा आर्थिक नीतिहरू, कर नीति, भन्सार नीति, मौद्रिक नीति अथवा अरू सम्पूर्ण औद्योगिक नीतिबाट हामी कसैलाई विभेद गर्दैनौँ र सबैलाई एउटा लगानी गर्ने वातावरण बनाउँछौँ भन्ने गुमेको विश्वास पुनर्जागृत गराउनु पर्यो। पछिल्लो महिनामा तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा र गभर्नर महाप्रसाद अधिकारी बीचको विवाद उत्कर्षमा पुगेको थियो, तर अहिले परिस्थिति फेरिएको छ। अर्थ मन्त्रालयको निर्देशन लगत्तै राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा केही लचकताको संकेत गरेको छ। यसले वित्तीय क्षेत्रमा सुधार आउने र अर्थतन्त्रले पुनः लय समाउने संकेत गरेको छ। तर अस्थिर राजनीतिको छायाबाट मुक्त हुन नसक्दा अर्थतन्त्रको भविष्य भने अन्यल नै छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको वर्तमान अर्थतन्त्रको अवस्था र बैंकिङ क्षेत्रमा देखिएका समस्याको विषयमा चासो राख्नु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री दाहालले अर्थमन्त्री विष्णु पौडेल, राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीसँग आर्थिक समस्या तत्काल सुधार गर्ने विषयमा छलफल गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। पछिल्लो केही दिन यता विभिन्न जिल्लामा चिसो र शीतलहरका कारण जनजीवन कष्टकर बन्दै गएको छ। खास गरी तराई मधेसका जिल्लामा पठन पाठनदेखि लिएर दैनिक काम समेत प्रभावित भएका छन्। कतिपय जिल्लाका अस्पतालहरूमा ज्वरो, निमोनिया, रुगाखोकीका बिरामी समेत बढ्ने गरेका छन्। एक रिपोर्ट। चिसोकै कारण कुनै नागरिकले ज्यान गुमाउने स्थिति आउन नदिने गरी काम गर्न गृह मन्त्रालयले प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको 2 दिन नबित्दै सप्तरीमा एकजनाको मृत्यु भएको छ। अत्याधिक चिसोका कारण सप्तरीको विष्णुपुर गाउँपालिका 2 जमुनीका 47 वर्षीय प्रेम यादवले ज्यान गुमाए। शीतलहर र हुस्सुले जनजीवन अस्तव्यस्त हुनुका साथै अस्पतालमा ज्वरो र निमोनियाका बिरामीको संख्या समेत बढेको छ। बढ्दो जाडो र शीतलहरका कारण पठन पाठनमा समस्या भएपछि विभिन्न जिल्लाका सामुदायिक विद्यालयमा बिदा दिइएको छ। तराईमा पछिल्लो एक साता यता शीतलहर र हुस्सुको कारण चोक, बजार र बाटोमा सर्वसाधारणको आवत जावत घटेको छ। कठ्याङ्ग्रिँदो चिसोले सर्वसाधारण घरभित्रै खुम्चिएर बस्न बाध्य छन्। कपिलवस्तुका स्थानीय हनुमान पाण्डे भन्छन्, जाडोले गर्दा जनजीवन अस्तव्यस्त छ। मान्छे गहुँको खेती गर्ने बेलामा पनि खेती गर्न पाएको छैन। बिहानदेखि बेलुकासम्म आगो ताप्दै बसिरहेछ। जाडो अत्यधिक भएको कारणले मान्छे बिरामी दिनहुँ बिरामीको संख्या पनि थपिँदै गइरहेको छ। लगातार 8-9 दिन घाम नदेखेको कारणले कपिलवस्तुको दक्षिणी भेगमा जनजीवन एकदमै कष्टकर बनेको स्थिति छ। गृह मन्त्रालयले नागरिकका गुनासो तथा समस्यालाई उच्च प्राथमिकतामा राखेर सेवा दिन, सेवामा सहज पहुँच विस्तार, प्रविधि मैत्री र सद्भावपूर्ण व्यवहार अपनाउन निर्देशन दिएको छ। तर जाडोबाट बच्नका लागि स्थानीय निकाय र जनप्रतिनिधिले आफूहरूलाई सहयोग नगरेको स्थानीयको गुनासो छ। जनकपुरका स्थानीय शहीद कवारीले भने, गाँव घर में गंदा फुंदा लागल है, कथू के अथी नहीं करेगी। हमरा वैसे कौन जरूरी है बोलू, हम तो जीत गए खेले बाजी है कथी कर। अस्पतालहरूमा बढ्दो जाडो र शीतलहरले रुगाखोकी, कोल्ड डायरिया, निमोनिया, दमका बिरामी बढेको चिकित्सकहरूले बताएका छन्। कपिलवस्तु स्थित तौलिहुवा अस्पताल
अस्पतालका मेडिकल अधिकृत डाक्टर गणेश छेत्री। मौसमी अहिले चाहिँ यो ज्वरोको भाइरल ज्वरोको एकदम धेरै रुगा खोकी अनि त्यो सँगै बच्चाहरूमा चाहिँ कहिलेकाहीँ निमोनियाहरू हुने अनि ब्रोन्कियोलाइटिसहरू प्रायः जस्तो चाहिँ भाइरल रोगको यस्तो बिरामीहरू चाहिँ बढी छ अहिले। शीतलहर चलेको र हुस्सु लागेको समयमा सकेसम्म घर बाहिर नजान सुझाव चिकित्सकहरूको छ। चिसोबाट बच्न सकेसम्म तातो झोलिलो खानेकुरा प्रशस्त मात्रामा खानुपर्छ। बाक्लो न्यानो कपडा लगाउने, घर र कोठा तातो बनाउनका लागि हिटर आगो बाल्दा भेन्टिलेसन वा झ्याल खुल्ला राख्न समेत सुझाव चिकित्सकहरूको छ। सप्तरीको राज विराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालका चिकित्सक डाक्टर प्रकाश शाहले भने, अब चिसोबाट नै बस्ने नै खासमा तातो भएर बस्नुपर्छ। तातो खानेकुराहरू, तातो झोलिलो पदार्थहरू चाहिँ प्रशस्त मात्रामा खानुपर्छ। अब घरमा अब हाम्रो तयारीतिर कस्तो हुन्छ भने हुस्सु लाग्ने, बाक्लो हुस्सु लाग्ने, त्यसपछि गएर हावा चल्ने समयमा कमसे कम घरभित्रै बस्यो भने, हावाबाट जोग्यो भने चिसोको अलिकति प्रभाव चाहिँ कम हुन सक्छ। र अर्को यो आगो ताप्ने पनि एउटा छन्, आगो बालेर बस्ने। तर कोठाभित्र चाहिँ आगो बालेर सुत्नु हुँदैन, बाहिर नै हामीले आगो एकछिन जिउ तताएर त्यसपछि गएर जस्तो तातो भएर बस्नु चाहिँ पर्छ। मुलुकभर पछिल्लो समय बढ्दो चिसोबाट बच्न चिकित्सकहरूको सल्लाह बमोजिम आफ्नो नियमित कार्यहरू गर्दा आम सर्वसाधारणले ध्यान पुर्याउन जरुरी छ। त्यस्तै चिसोकै कारणले कसैको ज्यान गुमाउन नदिन स्थानीय सरकारले पहल गर्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि जिल्ला सहकर्मीहरूका साथमा सरिता थारू। भारतको पहलमा सन् 2023लाई अन्तर्राष्ट्रिय कोदो वर्षको रूपमा मनाउने घोषणा संयुक्त राष्ट्र संघले गरेको छ। अन्तर्राष्ट्रिय कोदो वर्ष मनाइरहँदा कुनै बेला व्यापक मात्रामा कोदो उत्पादन हुने नेपालमा अहिले यो रैथाने बालीको अवस्था कस्तो छ भन्ने चासो देखिएको छ। कोदो खेती विस्तारका लागि सरकारले अनुदान समेत दिँदै आएको छ, तर किसानहरूको गुनासो उस्तै छ। न त सरकारी सहयोग पाइएको छ, न त यसको प्रबन्धन र बजारीकरणका लागि ठोस पहल हुन नै सकेको छ। एक रिपोर्ट। नेपालमा मुख्य गरी खोटाङ, ओखलढुङ्गा, सिन्धुली, सिन्धुपाल्चोक, गोर्खा, कास्की, बागलुङ, स्याङ्जा लगायत जिल्लामा कोदोको उत्पादन बढी हुने गरेको छ। कृषि मन्त्रालयका अनुसार आर्थिक वर्ष 2075-76 मा 3,14,225 मेट्रिक टन कोदो उत्पादन भयो। आर्थिक वर्ष 76-77 मा 3,20,953 मेट्रिक टन उत्पादन भयो। त्यस्तै आर्थिक वर्ष 77-78 मा 3,26,443 मेट्रिक टन कोदो उत्पादन भएको सरकारी तथ्याङ्क छ। यो तथ्याङ्क हेर्दा कोदो उत्पादन बढे पनि सन्तोषजनक हुने अवस्था भने नभएको जानकारहरूको भनाइ छ। सरकारले केही वर्षदेखि रैथाने बालीको रूपमा कोदो उत्पादनलाई प्रवर्धन गर्न अहिलेसम्म 28 करोड रुपियाँ बराबरको अनुदान दिएको छ। तर कतिपय कृषकलाई कोदोको लागि अनुदान दिइन्छ भन्ने समेत थाहा छैन। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका कृषक राजकुमार खनाल भन्छन्, स्थानीय सरकार अब सबैतिरबाट करुवाला कसैले पनि हामीलाई अहिलेसम्म यस्तो अनुदानहरू आउँछ संरक्षणको लागि भन्ने कुरा पनि हामीलाई थाहा थियो। कहाँ विनियोजन भएर कता कोही किसानले पाए भन्ने पनि हामीले थाहा छैन। सरकारवालाहरूले त केही त्यस्तो मार्केट हो बजारको केही पहल भएकै छैन। अर्का कृषक हेमन्त राईको पनि उस्तै गुनासो छ। राईले वार्षिक 15 मुरी कोदो उत्पादन गर्ने गरेका छन्। स्थानीय सरकार तथा केन्द्रीय सरकारले अहिलेसम्म कुनै पनि अनुदान वितरण नगरेको उनले गुनासो गरे। सरकारले चाहिँ अनुदानहरू जस्तै बिउको लागि, किरा फटिङाको लागि त्यस्तो चाहिँ खासमा अनुदान चाहिँ अहिलेसम्म आएको छैन हामीलाई। त्यो कोदोलाई चाहिँ हामी बेच्न पनि सकिँदैन, बेच्न पनि अब हामीले बजार पनि पाइँदैन। गाउँमै खानाको रूपमा प्रयोग गर्ने, त्यसलाई अब जाँडको रूपमा प्रयोग गर्ने, रक्सीको रूपमा प्रयोग गर्ने यो चलन छ। सरकारी अधिकारीहरूले भने कोदो खेती सोचे अनुरूप हुन नसकेको बताएका छन्। कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गत बाली विकास तथा कृषि जैविक संरक्षण केन्द्रका महानिर्देशक डाक्टर रामकृष्ण श्रेष्ठले कोदो खेती प्रवर्धनको लागि 3 तहको सरकारसँग समन्वय गरी अघि बढ्नुपर्ने बताए। हामीले खाद्य सुरक्षा यो देशको र पोषण सुरक्षा गर्नको लागि मुख्य बालीहरूमा जानु छँदैछ। परनिर्भरता बढेको छ, आयात बढेको छ। त्यसलाई कम गर्नको लागि नेपाल सरकारको अबको यो रणनीति भनेको 3 तहको सरकारको कृषि विकासको कार्यक्रममा कोदो जलवायु परिवर्तनको हिसाबले ठुलो महत्व छ। अहिले यसले चाहिँ न्यूनीकरणमा पनि यसले कार्बन उत्सर्जन कम गर्छ। बल कम लाग्ने कारणले गर्दाखेरि नाइट्रस अक्साइड लगायतका जुन उत्सर्जन गरेर यो हाम्रो हरित ग्यास उत्सर्जन हुन्छ त्यसमा पनि कम गर्छ। थोरैबाट धेरै उत्पादन गर्न परेको छ कि हामीलाई। कोदो बालीहरू भनेको सिँचाइ भए नि हुने, नभए पनि केही न केही फल्ने, त्यसै गरी रोग किरा कम लाग्ने, खराब मौसममा खराब जलवायु
जलवायुमा पनि उत्पादन दिन सकिने, माटो कमजोर भए पनि उत्पादन दिन सकिने भएको कारणले गर्दा यो जलवायु अनुकूलन छ। सरकारले धान, मकै, गहुँ लगायत बालीलाई प्राथमिकता दिए पनि कोदो उत्पादनमा पर्याप्त चासो नदिएको विज्ञहरूको भनाइ छ। वरिष्ठ कृषि वैज्ञानिक कृष्णहरि घिमिरे कोदो बालीको अनुसन्धान र संरक्षण गर्न तथा बजारीकरणमा ध्यान दिनुपर्ने सुझाव दिन्छन्। उनी भन्छन्, धान, मकै, गहुँ जस्ता बालीहरूलाई बढी प्राथमिकता छ। कोदो चौथो जनवालीमा पर्छ, धान, मकै र गहुँ पनि नेपालको लागि जति त्यसको अब योगदान अनुसार सरकारको प्राथमिकता हुनुपर्ने हो अथवा त्यसको लागि लगानी हुनुपर्थ्यो, त्यो अनुकूलमा त्यो अनुपातमा भएको छैन। सरकारको प्राथमिकता अथवा महत्त्व सरकारले त्यति दिन नसकेको चाहिँ बुझ्न सक्छौँ। कोदोको परिकार खाने संस्कृति विगतको तुलनामा घट्दै गएको छ। सन्तुलित भोजनको लागि कोदो एउटा महत्त्वपूर्ण खाद्य सामग्री भएको पोषणविदहरूको भनाइ छ। विशेष गरी बालबालिका, सुत्केरी महिलाहरूलाई निकै फाइदाजनक खाना भएको पोषणविद डाक्टर अरुणा उप्रेतीले बताइन्। महिला पुरुष दुईटैको स्वास्थ्यलाई फाइदा गर्छ, तर महिलाहरूलाई विशेष गरी गर्भावस्थामा, सुत्केरी अवस्थामा कोदोका विभिन्न परिकारहरू खुवाउने हो भने रगतको कमीबाट हुने समस्याबाट बाँच्न सकिन्छ। यसमा भएको विभिन्न तत्त्वहरूले दुध बढाउन पनि मद्दत गर्छ। सुत्केरी महिलाहरूलाई जुन जिउ सिउ दुख्ने त्यसबाट पनि तङ्ग्रिन मद्दत गर्छ। सुत्केरीलाई थकाइ लागिराख्ने, महिनावारी सुक्ने जुन समस्या हुन्छ नि, प्रयोग गर्यो भने विभिन्न तरिकाको पोषण पुग्छ र त्यो पोषणले महिलाहरूलाई धेरै फाइदा गर्छ। पनि बिरामी भएका मानिसहरूलाई अलिकता यो कोदोको झोल जस्तो सुप जस्तो बनाएर तङ्ग्रिनमा पनि धेरै मद्दत गर्छ। एकातिर पर्याप्त बजार नपाउँदा कोदो खेतीतिर कृषकको ध्यान गएको छैन भने अर्कोतर्फ कोदोको प्रयोग ग्रामीण इलाकामा समेत घट्दै गएको छ। त्यसैले सरकारी अनुदानलाई किसान माझ पुर्याएर यसको प्रवर्धन गरी कोदोको फाइदा बारे आम उपभोक्तालाई अवगत गराउनुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीबाट आस गुरुङको नमस्कार। लमजुङका पर्यटकीय गाउँहरू पर्यटकले भरिभराउ भएका छन्। खोलासोत्र गाउँपालिका 4 भुजुङ, स्मार्ट भिलेज घलेगाउँ, बेसीसर नगरपालिका 3 को काउलेपानी, राइनस नगरपालिका 9 को राइनसकोट लगायत गाउँ पर्यटकले भरिभराउ भएका हुन्। पर्यटक गाउँका होमस्टेमा आउनुका साथै पिकनिक खान समेत आउने गरेका छन्। पर्यटन व्यवस्थापन समिति ग्रामीण पर्यटन घलेगाउँका कार्यालय सचिव दीर्घ घलेले दैनिक 150 पर्यटक आउने गरेको बताउनुभयो। दोर्दी गाउँपालिकाका किसानहरू च्याउ खेतीतर्फ आकर्षित हुन थालेका छन्। उनीहरूले गाउँपालिकाको सहयोगमा व्यावसायिक रूपमा च्याउ खेती थालेका हुन्। कन्या च्याउको खेती गर्न किसानहरू आकर्षित हुन थालेपछि गाउँपालिकाले 75% अनुदानमा बिउ वितरण गरेको छ। दोर्दी 1 देखि 9 सम्मका किसानले च्याउको धमाधम खेती गर्न थालेको गाउँपालिकाको कृषि प्राविधिक सहायक निराजन पौडेलले बताउनुभयो। गाउँपालिका अध्यक्ष युवराज अधिकारीले गाउँघरमा खेती गरी उपभोग गर्न सकिने भएकाले ग्रामीण भेगका किसानलाई च्याउ उत्पादनका लागि बिउ वितरण गरिएको बताउनुभयो। मध्य नेपाल नगरपालिका 3 सूर्यपाल र वडा नम्बर 4 रमगाको चर्दी बजार जोड्ने गरी चर्दी खोलामा पक्की पुल निर्माण सुरु भएको छ। पुल निर्माण सकेपछि स्थानीयलाई आवत जावतमा सहज हुने मध्य नेपाल नगरपालिका 3 का अध्यक्ष केशव न्यौपानेले बताउनुभयो। मध्य नेपाल नगरपालिकाका इन्जिनियर उत्तम सुवेदीले गत जेठमा केबीसी प्रसाद जेबी चितवनसँग सम्झौता गरेर पुल निर्माण कार्य सुरु गरिएको बताउनुभयो। करिब 3 करोड 75 लाख रुपियाँको लागत एस्टिमेट रहेको सो पुल 2 करोड 50 लाख रुपियाँमा निर्माण गर्ने सम्झौता भएको नगरपालिकाले जनाएको छ। लमजुङमा पशुपालन व्यवसायमा किसानको आकर्षण बढ्दो छ। उपयुक्त हावापानी, चरण क्षेत्र साथै पशुजन्य उत्पादनको मागले पशुपालन व्यवसायमा किसानको आकर्षण बढ्दो छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र लमजुङका प्रमुख डाक्टर रूपेश श्रेष्ठले विदेशबाट फर्किएका साथै विदेश नगएका युवा पनि व्यावसायिक गाई पालन, भैँसी पालन, बाख्रा पालन, बङ्गुर पालन, कुखुरा पालन, माछा पालन लगायत व्यवसायमा जुटेको बताउनुभयो। अवस्था लमजुङ डायरी आजलाई यति नै। आस गुरुङ बिदा हुन्छु। नमस्कार। लमजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र ब्याङ्कले चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधन गरेको छ। उद्योगिक व्यवसायको तीव्र विरोधपछि ब्याङ्कले मार्गदर्शनमा तोकिएको सीमाभन्दा बढी ऋण लिएकालाई चुक्ता गर्ने समेत थपिदिएको छ। तोकिएको सीमाभन्दा बढी ऋण लिएकाले अब किस्ताबन्दीमा 2082 असार मसान्तसम्म भुक्तानी गरे हुने व्यवस्था कायम गरिएको छ। यसअघि 2080 असारसम्म म्याद थियो। सीमाभन्दा बढी कर्जा लिएको रकमलाई अर्धवार्षिक रूपमा भुक्तानी हुने गरी आवधिक कर्जा शीर्षकमा मिलान गर्न पाउने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको छ। नयाँ मार्गदर्शन अनुसार ठूला व्यवसायले बैंक तथा वित्तीय संस्थाबाट कुल कारोबार बिक्रीको 25% सम्म ऋण पाउने व्यवस्था छ। यस्तो अवधिमा
यस्तो आवधिक कर्जा व्यवसायले समय अवगावै चुक्ता गर्न चाहेमा पनि बैंक तथा वित्तीय संस्थाले अग्रिम भुक्तानी शुल्क लिन पाउने छैनन्। 2079 कार्तिकदेखि लागू भएको सो व्यवस्था भन्दा पहिले नै तोकिएको सीमा भन्दा बढी ऋण लिएकालाई तिर्ने समय सीमा थप गरिएको हो। तोकिएको सीमा भन्दा बढी भएको कर्जा 5 किस्तामा तिर्न पाउने व्यवस्था गरिएको छ। कर्जाको अवधि, भुक्तानी तालिका तथा किस्ता रकम परिवर्तन गर्न भने नपाइने व्यवस्था छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तान सरकारले किनमेल केन्द्र र बजारहरू हरेक दिन चाँडै बन्द गर्न आदेश दिएको छ। आर्थिक सङ्कटको सामना गरिरहेको पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले सो कदमले मुलुकका लागि करिब 62 अर्ब पाकिस्तानी रुपियाँ बचाउन सकिने उल्लेख गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। पाकिस्तानले अधिकांश ऊर्जा आयातित जीवाश्म इन्धन प्रयोग गरेर उत्पादन गर्छ। गत वर्ष विश्वमा ऊर्जाको मूल्य उकालो लागेदेखि नै पाकिस्तानको घट्दो अर्थतन्त्रमा थप दबाव सिर्जना भएको थियो। ऊर्जा आयातका लागि भुक्तान गर्न अन्य देशलाई विदेशी मुद्रा, विशेष गरी अमेरिकी डलर चाहिन्छ। गत वर्ष विदेशी मुद्राको सञ्चित करिब 50% घटेपछि पाकिस्तान सरकारले आर्थिक सङ्कटको सामना गरिरहेको छ। पाकिस्तान सरकारसँग हाल 1 महिनाका लागि आयात गर्ने विदेशी मुद्रा मात्र सञ्चित रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। अब अन्त्यमा खेल प्रसङ्ग। काठमाडौँमा जारी नेपाल T20 लिगमा लुम्बिनी अल स्टार्स र विराटनगर सुपर किङ्स विजय भएका छन्। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको आजको पहिलो खेलमा लुम्बिनीले काठमाडौँ नाइट्सलाई 102 रनको फ्राइकिलो अन्तरले पराजित गर्यो। टस जितेर ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 17 ओभरमा 6 विकेट गुमाउँदै 183 रन जोड्यो। 184 रनको विजय लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रेको काठमाडौँ 15.4 ओभरमा अल आउट हुँदै 81 रनमा समेट्यो। काठमाडौँ 8 खेल मध्ये 4 जित र 4 हार सहित 8 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा छ। त्यस्तै 9 खेल खेलेको लुम्बिनी 8 मा जित र 1 मा पराजयसँगै 16 अङ्कका साथमा तालिकाको शीर्ष स्थानमा कायमै छ। यसैबीच आजको दोस्रो खेलमा विराटनगर सुपर किङ्सले फार वेस्ट युनाइटेडलाई 4 विकेटले पराजित गरेको छ। जितका लागि 157 रनको लक्ष्य पाएको विराटनगरले 19.3 ओभरमा 4 विकेटको क्षतिमा जित निकालेको हो। यसैबीच नेपाल क्रिकेट संघ क्यानले जारी नेपाल T20 लिगमा म्याच फिक्सिङका विषयमा ठोस प्रमाणसहित उजुरी गर्न आग्रह गरेको छ। लिगमा म्याच फिक्सिङ भएको भन्दै भ्रामक र मिथ्या सूचना फैलाइएको क्यानले दावी गरेको छ। क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले विज्ञप्ति जारी गर्दै लिगमा म्याच फिक्सिङ भएको जानकारी भए क्रिकेट संघको कार्यालय वा एन्टी करप्सन युनिटमा उजुरी दिन आग्रह गर्नुभएको हो। काठमाडौँमा जारी सो लिग दौरानका क्रममा म्याच फिक्सिङ भएको भन्दै क्यान नेतृत्वको आलोचना भएको थियो। नेपाली क्रिकेट र राष्ट्रको नाममा ठेस पुग्ने गरी हल्ला फैलाइएको समेत क्यानले जनाएको छ। हवस् त यिनै प्रसङ्गसँगै यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।